नमस्ते म महेश अर्याल व्यवसायको रूपमा चाहिँ रेस्टुरेन्ट ढाका टोपी रेस्टुरेन्ट लन्च बार पोखरा महानगरपालिका वडा नम्बर छ फेवतालको किनारमा अहिले चाहिँ व्यवसायिक सञ्चालक तपाईँको मिनिमम अहिले चाहिँ यो ढाका टोपी रेस्टुरेन्ट लन्च बार चाहिँ तपाईँको 3 वर्ष भयो तपाईँको त्योभन्दा पहिला चाहिँ होटल फेवा बिच थियो त्यो चाहिँ गर्दाखेरि लग समथिङ 6 वर्ष मेरो विशेष भनेको चाहिँ तपाईँको मेन ढाका टोपी नै हो ढाका टोपी चाहिँ किन मैले ढाका टोपी गरेँ भन्दाखेरि आज हजारौँ युवाहरू चाहिँ विदेशिनु परेको छ मैले चाहिँ आफ्नो देशको एउटा शिर पनि ठाडो गर्ने गरेर र आफूले चाहिँ जानेका कल्चरहरूलाई चाहिँ अगाडि बढाउने गरेर मैले सञ्चालन गरेँ रेस्टुरेन्ट ढाका टोपी यसमा मैले तपाईँलाई कुरा राख्नु पर्दाखेरि तपाईँले राम्रो प्रश्न गर्नुभयो म चाहिँ तपाईँलाई यसमा थोरै जानकारी गराउन चाहन्छु आज यो देश आज हेर्नुहोस् बिग्रिरहेको छ त्यो तपाईँलाई पनि थाहा छ यो फेवाताल भनेको एउटा चाहिँ प्रदेश गण्डकी प्रदेशको चाहिँ गहना हो मैले यो किन गरिरहेको छु भन्दाखेरि हो मापदण्डको रूपमा भन्नुपर्दाखेरि 2032 सालबाट चाहिँ हेर्दाखेरि ती विभिन्न कुराहरू छन् विभिन्न मुद्दाहरू छन् त्यो आउँछ तर मैले यो किन गरिरहेको छु भन्दा यो एउटा पोखराको फेवतालको किनारमा ढाका टोपी रेस्टुरेन्ट मैले किन गरेको छु भन्दा एउटा इक्जाम्पल आज तपाईँको प्रत्येक विदेशहरूमा हेर्नुहोस् त समुद्रको किनारहरूमा रेस्टुरेन्टहरू बनिरहेको छ तर व्यवस्थित बनेको छ मैले यसलाई पनि तपाईँको चाहिँ यसरी व्यवस्थित गरियो भने फोहोर मैलाहरू तालमा नफालेर तपाईँको चाहिँ हरेक यसलाई चाहिँ सुन्दर बनाउन सकियो भने त हाम्रो देशमा पनि यहीँ छ नि त स्विजरल्यान्ड अमेरिका तपाईँको हरेक यहीँ छ होइन र त्यो कारणले मैले यो इक्जाम्पलको लागि पनि मैले यो फेवातालको किनारमा एउटा सुन्दर नगरी पोखरामा मैले चाहिँ ढाका टोपी रेस्टुरेन्ट सञ्चालन गरेको प्रत्येक युवाहरूलाई पनि त्यो एउटा ज्ञान जाओस् प्लिज त्यो चाहिँ मैले चाहिँ किन गरेँ भन्दाखेरि पिङ चाहिँ तपाईँको एउटा पिङ हरेक विदेशमा हेर्दाखेरि व्यवस्थित तरिकाले गरिएको छ मैले चाहिँ नेपालका हरेक डाँडाहरू हरेक भिरहरू छन् ती भिरहरूमा एउटा नयाँ कन्सेप्ट के ल्याउन सकिन्छ त नि भन्दाखेरि मैले चाहिँ त्यो एउटा पिङ नेपालमा पहिलोचोटि मैले एउटा पिङको कन्सेप्ट ल्याएँ आज हरेक नेपालका डाँडा काँडामा तपाईँको पिङहरू छ त्यसमा मलाई गर्व लाग्छ त्यो मैले ढाका टोपीमा सुरुवात गरेँ तर आज हरेक नेपालका डाँडा काँडाहरूमा पिङ सुरुवात भएर मान्छेहरूले टिकट चाहिँ त्यसलाई व्यवसायी बनाएर आज चाहिँ तपाईँको चाहिँ पालिएको अवस्था छ एकदमै त्यसमा त हजुरलाई भन्नुपर्दाखेरि साह्रै दुःखसँग जीव हेर्नुहोस् कोभिडको विषयमा मेरो होटलमा लगभग 20-22 जना कामदारहरू छन् उहाँहरूलाई चाहिँ सुरक्षित पहिला व्यवस्थापन गरियो अनि म आफू पनि सुरक्षित व्यवस्थापन भएँ अनि धेरै सहेर धेरै कष्ट भएर देशका ती हरेक चाहिँ कानुन बमोजिम चाहिँ कार्यहरू सम्बोधन गरेर आफूले पालना गरेर चाहिँ हामी चाहिँ एकदम कष्टकर गरेर चाहिँ बाँच्यौँ होटल व्यवसायमा कसरी जोडियो भन्दाखेरि यो हस्पिटालिटीमा मलाई अलिकति पहिला ज्ञान नभएको अवस्था थियो अहिले आएर चाहिँ मलाई के लाग्यो भन्दा हामी जस्तो युवाहरूले यस देशलाई अर्थतन्त्र पर्यटन व्यवसायले पनि एउटा चाहिँ राम्रो चाहिँ दिन सक्दो रहेछ भन्ने आफूलाई पनि बढी ज्ञान भयो उत्पादनको रूपमा जोडिनु पर्दाखेरि पनि तपाईँको चाहिँ निकै चाहिँ फाइदाजनक व्यवसाय रहेछ भनेर म चाहिँ यो हस्पिटालिटी फिल्डमा चाहिँ म जोडिनँ एकदम आफूलाई चाहिँ इन्ट्रेस्ट लागेर म जोड्छ किन भन्दा मलाई यही ठाउँमा लेक साइडमा आउँदाखेरि मेरो स्टोरी भन्नुपर्दा मलाई त्यो लाज लाग्दैन हेर्नुहोस् होइन म आफै काम गर्छु र ढाका टोपी लगाएर कोट प्यान्ट लगाए पनि म फ्राइडे सटरडे चाहिँ तपाईँको रेस्टुरेन्टमा भाडा माझेर बस्छु किन भन्दा मेरो रेस्टुरेन्ट हो म मेरो कम्पनीलाई कति टाइम दिएँ भनेर म आफूमा आबद्ध छ तपाईँ अहिले स्टिल आउनुभयो भने म तपाईँको शुक्रबार शनिबार तपाईँको स्टिलमा भाडा माझ्छु मेरो 14-15 जना कामदार छन् म आफूले काम गरिसकेपछि उहाँहरू पनि काम गर्नुहुन्छ होइन अनि त्यो खालको चाहिँ मिहिनेतले म आज यो ठाउँमा आएको छु होइन त्यसरी नै म सबै युवाहरूलाई पनि त्यो पनि एउटा चाहिँ निर्देश गराउन चाहन्छु व्यवसाय गऱ्यो भने चाहिँ छ लगानी स्टिल सुरुमा मैले थोरै गरेँ थोरै गरिसकेपछि मैले यहीँ चलाएर यहीँबाट मैले कमाएर मैले यहीँ लगानी गरेर समथिङ अहिले तपाईँको चाहिँ यही रेस्टुरेन्टमा मैले चाहिँ हल्का केही ब्याङ्कहरूबाट लोन लिएर चाहिँ मैले यसलाई सुरुवात गर्दा चाहिँ मेरो सुरुबाट अहिलेसम्म गर्दै जाँदाखेरि 1.5 करोड जति मेरो यस ढाका टोपी रेस्टुरेन्टमा चाहिँ सञ्चालन भएको छ मैले अर्को पनि मैले यो चाहिँ खोलेर अर्को पनि मैले चाहिँ ढाका टोपी एउटा चाहिँ राष्ट्रिय टोपी यसलाई ब्रान्च बनाएर एउटा देशको शिर पनि ठाडो हुने र मेरो व्यवसायको पनि नेक्स्ट अर्को ब्रान्च पनि सुरुवात हुने भनेर चाहिँ मैले अर्को चाहिँ तपाईँको चाहिँ सुरुवात गर्दैछु तपाईँलाई जोड्नु पर्दाखेरि यही पोखरामै छ पोखरा महानगरपालिका अहिले स्टिल तपाईँको चाहिँ यो वडा नम्बर 6 छ त्यो चाहिँ वडा नम्बर 33 अहिले चाहिँ यो अलिकति नेपालमा ट्रेन यो कोभिडले गर्दाखेरि चाहिँ मानिसहरूलाई चाहिँ सिटीमा भन्दा पनि आउट अफ सिटी अलिकति क्वाइट शान्त वातावरणमा चाहिँ मानिसहरूलाई मन परेको कारणले मैले अलिकति त्यो शान्त प्लेसमै बनाउन खोजेको छु त्यो वडा नम्बर 33 पोखरा महानगरपालिकामा पर्छ त्यो पनि त्यो कस्तो खालको छ भन्दाखेरि मेरो त्यहाँको थिम यो थिम चाहिँ तपाईँको ठ्याक्क तपाईँ चाहिँ यहाँ बस्दाखेरि तपाईँले यसलाई चाहिँ लेकको तपाईँको इन्भाइरोमेन्ट तपाईँलाई चाहिँ लिन सक्नुहुन्छ
शान्त एउटा वातावरण लेखबाट लिन सक्नुहुन्छ मैले त्यहाँको थिम के बनाएको छु भन्दाखेरि त्यहाँको विशेष थिम चाहिँ रुम रुमबाट तपाईँले हाम्रो नेपालको चाहिँ एकदम सुन्दर नगरी पोखरा भनेर पनि चिनिन्छ मैले सबै धौलागिरी लन्चबाट सबै हिमालहरू चाहिँ देखिने तपाईँको चाहिँ लमजुङ हिमालसम्म देखिन्छ त्यहाँबाट त्यहाँको मेन विशेषता भनेको हिमाल अनि पोखराको सिटी तपाईँको एयरपोर्टदेखि लिएर पोखराको सबै सिटीहरू चाहिँ क्याप्चर गर्न सक्नुहुन्छ त्यो रेन्ज कस्तो छ भन्दा मेरो माथि टपमा पनि छैन तल ल्यान्डमा पनि छैन बिचमा छ तपाईँको त्यो बिचबाट तपाईँले एउटा चाहिँ दृश्य हेर्न सक्नुहुन्छ टिभी हेरे जस्तो तपाईँको यो तपाईँको चाहिँ एउटा हेड अप एन्ड डाउन गर्नु पर्दैन कि स्टेट हेऱ्यो भने तपाईँले त्यो हेर्न सक्ने त्यो एउटा विशेषता चाहिँ त्यो छ लकडाउन नहुँदाखेरि एकदम राम्रो थियो हेर्नुहोस् देशको स्थिति राम्रो हुँदाखेरि एकदम राम्रो बिजनेस थियो फ्लो राम्रो हुन्थ्यो होइन तपाईँको कस्टमरहरू धेरै आउने उहाँहरूलाई यहाँ आएर पैसा तिरेर खाइसकेपछि सेटिस्फायर हुने अनि उहाँहरूले गएर अरू मानिसहरूलाई चाहिँ भनिदिँदाखेरि यहाँ धेरै राम्रो थियो हेर्नुहोस् घुइँचो थियो अहिले अलिकति के भइदियो भन्दाखेरि देशमा अर्थतन्त्र क्रास आइसकेपछि चाहिँ तपाईँको चाहिँ मानिसहरूसँग पैसा कम हुन थाल्यो अनि उहाँहरू पहिला आएर 5,000-10,000-20,000 खानुहुन्थ्यो भने आज उहाँहरू आएर चाहिँ तपाईँको 2,000-1,000 खाने स्थितिमा आएर अहिले ठिकै निम्न हामीले चाहिँ घर भाडा बिस्तारै तिर्न सक्ने र कर्मचारीहरूलाई बिस्तारै तिर्न सक्ने अवस्थामा अहिले बिस्तारै आएको छ टेन्टेटिभ भन्नुपर्दाखेरि पहिला राम्रै हो होइन त्यो चाहिँ सबै व्यवसायहरूलाई पनि थाहा छ लेग साइडमा कति बिजनेस हुन्छ भनेर तपाईँको हरेक व्यवसाय गर्नेहरूलाई थाहा भइहाल्छ टेन्टेटिभ तपाईँको भन्नुपर्दाखेरि जस लगानीको चाहिँ तपाईँको सायद बिहा तिरेर आफूलाई चाहिँ सबै कुराहरू हल्का व्यवसाय गर्न पुग्ने राम्रै खालको थियो नेपाली हिमालको जडीबुटी यति शक्तिशाली छ जसले सम्पूर्ण बिरामीलाई निको बनाउन सक्दछ वैदिक आयुर्वेद सेवा प्रणालीमा नेपाली जडीबुटीबाट बनेका आयुर्वेद औषधिद्वारा उपचार गरिन्छ आयुर्वेद र योग प्राकृतिक चिकित्साद्वारा क्यान्सर किडनीको रोग प्यारालाइसिस सन्चै हुन भनिएका रोग पनि सन्चो हुन सक्दछ दाइले मैले एकदम लास्ट अवस्थामा आयुर्वेदिक लिएर गयो लिएर गएपछि चाहिँ उहाँ डक्टर साहब उहाँ बुवालाई मैले एकदम आफ्नोबाट धन्यवाद शुभकामना र उहाँ जस्तो भलो मान्छे कोही पनि हुन्छ मेरो सानी मलाई बचाइदिनु भयो उहाँलाई मेरो धन्यवाद छ आयुर्वेदिक दबाईले म भएको छ किन बाबु त म योपल्टि आम्ला नि भनेकी थिएँ यहीँ अब दुःख पाउनु भयो खोजी खोजी आउनु भयो तर म त डाँडो काटेर आएँ तर आयुर्वेदिक दबाईले म बचेँ